हेलो एभ्रीबडी, स्वागत छ मेरो मिनी ब्लगमा। यो माथिको चाहिँ मेरो घर हो। ठ्याक्क अहिले चाहिँ म बारीमा आएको छु। यो बारी हो सबै होइन, बारीमा सब्जी खोज्न आएको छु भोलि लग्नको लागि। र मुनिको बारी हो, यस्तो छ बारी। ठ्याक्क हाम्रो घरबाट चाहिँ यस्तो सिन पनि देखिन्छ कि हाम्रो गाउँको। यो गाउँ चाहिँ हाम्रो गाउँ रिमोहा हो। हामी पढेको स्कुल पनि यही हो। बारीमा यस्तो खुर्सानी लगाउनु भएको छ मम्मीले। बाँकी छ खुर्सानीहरू यस्तै बाँकी छ कि यति बाँकी छ। हेर्नुहोस् ट्याक्क खुर्सानी त यस्तो छ कि पाक्या छ। म चाहिँ खासमा यो बारीमा चाहिँ कबली खोज्न आएको। सानो कबली छ, खोज भन्नुभएको थियो मम्मीले सब्जी खानको लागि। हेर्न आएको भेटिन्छ कि नि। अब यो बारीमा भएको चाहिँ भुइँमा छ, आफै कुहिने झर्ने गरेको छ। त्यही भएर चाहिँ अब खोज्छु है त म कबली। माथिबाट कबली एउटा नि भेटेन। ठ्याक्कै यो प्लास्टिकको ब्याग, प्लास्टिकको झोला लिएर आएको छु, प्लास्टिक लिएर आएको छु। माथिबाट कबली चाहिँ भेटेन। अब तल गएर कबली खोज्छु। यहाँ चाहिँ मम्मीले कोदो रोप्नु भएको छ। यो चाहिँ तलको कोदो हो है त साथीहरू। ल फाइनल साथीहरू, कबली चाहिँ भेटिसकेको छ सब्जी खानलाई। एउटा यहाँनिर अर्को छ, ठ्याक्कै यो टिपेर लग्ने हो। अनि यसलाई सब्जी खान एउटा छ। यहाँ अर्को छ, अलिक ठुलो छ त्योभन्दा। यहाँ चाहिँ कबली, यहाँ दुईवटा ठुल्ठुलो पनि रहेछ। यो ठुलो छ, त्यहाँनिर पनि छ। यिनीहरू चाहिँ मैले लग्दैन, सब्जी खान अलि मिल्दैन, ठुलो भइसक्यो। एउटा टिपेँ।